आदरणीय कर्णालीवासी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरस COVID-19 को प्रभाव नेपाल लगायत विश्वव्यापी रूपमा परेको छ। नेपालमा कोरोना संक्रमित बिरामी भेटिएबाट यसको सम्भावित जोखिम रोकथामका लागि नेपाल सरकारले चैत 11 गतिदेखि 18 गतिसम्म घरभित्र बस्ने गरी देशभर बन्द आदेश लकडाउन गरेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले महामारीको सम्भावित जोखिम रोकथामका लागि गरेका प्रयासलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुन हार्दिक आह्वान गर्दछु। यस विषम परिस्थितिमा आम जनसमुदायसँग आफ्नो घरबाट बाहिर ननिस्कनुहुन हार्दिक आग्रह गर्दछु। कोरोना भाइरस सङ्क्रमणबाट जोगिन भिडभाड हुने गरी कुनै पनि कार्य नगर्नुहुन र सरसफाई तथा स्वास्थ्य सावधानिक उपायहरू अपनाउनुहुन अनुरोध गर्दछु। कोरोना भाइरस COVID-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश सरकारले ₹50 करोडको विपद व्यवस्थापन कोष खडा गरेको छ। विपद व्यवस्थापनका लागि स्थापना गरिएको कोषमा म लगायत मेरो मन्त्री परिषदका सदस्यहरूले 1 महिनाको पारिश्रमिक जम्मा गर्ने गरेका छौँ। साथै जनप्रतिनिधिहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, उद्यमी, व्यापारी र अन्य सङ्घ संस्था र दाताहरू लगायत आम नागरिकलाई यस कोषमा आफ्नो तर्फबाट सहयोग गर्नका लागि हार्दिक आह्वान गर्दछु। प्रदेश सरकारको नेतृत्वमा राष्ट्रिय सेवा कर्मचारी तथा सुरक्षाकर्मी समेतको संलग्नतामा औषधि, स्वास्थ्य सामग्री तथा स्वास्थ्यकर्मी व्यवस्थापन समिति, दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्थापन समिति, सम्भावित जोखिममा रहेकाहरूलाई क्वारेन्टाइन र शान्ति सुरक्षा समिति लगायतका समितिहरूले रोकथाम, नियन्त्रण र उपचारका क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। कोरोना भाइरस COVID-19 को रोकथाम, नियन्त्रण र उपचारका कार्यको प्रभावकारिता वृद्धि गर्न हेल्थ चेक, क्वारेन्टाइन र आइसोलेसनमा खटिने सुरक्षाकर्मीलाई सुरु तलब स्केलको 50% तथा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई 100% थप तलब सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। जिल्ला विपद व्यवस्थापन समितिका लागि आवश्यक कोषको व्यवस्था गरिएको छ। कोरोनाको सम्भावित जोखिम न्यूनीकरणका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल, स्थानीय तह, स्वास्थ्यकर्मी, राष्ट्रिय सेवा कर्मचारीहरूलाई हरसम्म परिचालनको व्यवस्था मिलाइएको छ। यस कार्यमा राजनीतिक दल, सामाजिक तथा सामुदायिक सङ्घ संस्था लगायत समाजका सम्पूर्ण तह र तबकालाई आवश्यक सहयोग सहजीकरणका लागि आह्वान गर्दछु। प्रदेश सरकारले कोरोना सङ्क्रमणबाट प्रभावित मानिसको उद्धार तथा अन्य सहयोगका लागि 1110 नम्बरको हटलाइन सेवा सञ्चालन गरेको छ। आदरणीय कर्णालीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, छिमेकी मुलुक भारत र अन्य मुलुकबाट भर्खरै आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, कम्तीमा 14 दिन अन्य मानिसको सम्पर्कबाट टाढा रही आफू र आफ्नो परिवार तथा समाज सङ्क्रमणको जोखिमबाट बचाइ जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन अनुरोध गर्दछु। यस कार्यमा सहायता र सहजीकरणका लागि सम्बन्धित स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष, सभाका सदस्यहरू, सामुदायिक सङ्घ संस्था र नागरिक समाजलाई आग्रह गर्दछु। ज्वरो आउने, थकान महसुस हुने, सुखा खोकी लाग्ने, सास फेर्न कठिन हुने र मांसपेशी दुख्ने जस्ता लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्था, अस्पताल वा हेल्थ सेक्सनमा सम्पर्क गर्न तथा हटलाइन सेवा 1110 र फोन नम्बर 083-5225-26 सम्पर्क गर्नुहुन आग्रह गर्दछु। साथै कोरोना सङ्क्रमण विरुद्धको कारबाहीमा अग्रपन्थीमा खटिनुहुने चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण निर्माणका लागि सहयोग गर्न आम नागरिकलाई हार्दिक अपिल गर्दछु। यस कठिन घडीमा अत्यावश्यक उपभोग्य सामग्री सहज उपलब्ध गराइदिन हुन निजी क्षेत्र एवं नागरिक समाजलाई आह्वान गर्दै आम उपभोक्ताले समेत उपभोग्य सामग्री अनावश्यक सञ्चित नगरी जनजीवनलाई सामान्य बनाउन सहयोग गरिदिनु हुन आग्रह गर्दछु। यस्तो विषम परिस्थितिमा कोरोना सङ्क्रमण विरुद्धको साझा अभियानलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ डराएर आतिर होइन, धैर्यतापूर्वक संयमितता अपनाएर कोरोना सङ्क्रमणबाट आफूलाई सुरक्षित राखी परिवार तथा समाजलाई सुरक्षित राख्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।